बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा खोपका लागि नेपाललाई प्राथमिकतामा राख्ने बारे भारतले वचन दिएको भारतका लागि नेपाली राजदूतको भनाई, सकिसक्यो छिटो र क्रमशः उपलब्ध गराउनेतिर कदम चालिनेछन् भन्ने आश्वासन पाएका छौँ। अनि बुढो खालको उत्पाद जङ्गली आहाराहरू मार्न सक्दैन, अनि मान्छेको मासु खान पर्किसकेका रहेछन् भने पनि कन्टिन्यू नै गर्छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका पूर्व महानिर्देशक र जोर्जियाका अधिकारीलाई मत परिणाम उल्ट्याउन ट्रम्पले भनेको कल रेकर्ड सार्वजनिक। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। वाशिंगटन पोस्ट पत्रिकाद्वारा सार्वजनिक एउटा रेकर्डेड टेलिफोन संवादमा अमेरिकी राष्ट्रपति ट्रम्पले जोर्जियाका उच्च निर्वाचन अधिकारीलाई उक्त राज्यमा उनको हारलाई उल्ट्याउन दबाब दिइरहेको सुनिएको छ। उक्त पत्रिकाले भनेको छ ट्रम्पले उक्त राज्यमा नतिजा आफ्नो पक्षमा पार्नका लागि जोर्जियाका सेक्रेटरी अफ स्टेट ब्राड रफेन्सपोगरलाई दबाब दिइरहेको र फुस्ल्याइरहेको पाइएको छ। उक्त रेकर्डिङमा ट्रम्पले भनेका छन्, म चाहन्छु, म 11,780 थप मत चाहन्छु, त्यो हामीसँग भएको भन्दा 1 भोट बढी हो। अमेरिकी राष्ट्रपतिको भनाई। राष्ट्रपति चुनिएका जो बाइडेनका एकजना सल्लाहकारले चाहिँ अब आफूहरूसँग ट्रम्पले चुनावी नतिजा उल्ट्याउन दबाब दिएको यथेष्ट प्रमाण उपलब्ध भएको बताएका छन्। व्हाइट हाउसले हालसम्म त्यसबारे प्रतिक्रिया दिएको छैन। अमेरिकाका 10 जना जीवित भूतपूर्व रक्षा मन्त्रीहरूले राष्ट्रपति ट्रम्पलाई चुनावी नतिजामाथि प्रश्न नगर्न र मतदानको झगडामा सेनालाई नमुच्न आग्रह गरेका छन्। वाशिंगटन पोस्टमा छापिएको विचार लेखमा उनीहरूले चुनावी झगडाको समाधानका लागि अमेरिकी सेनालाई संलग्न गरिए त्यसले देश खतरनाक, कानुनविहीन र असंवैधानिक क्षेत्र बन्ने बताएका छन्। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका सदस्यहरूले डेमोक्र्याट न्यान्सी पेलोसीलाई सभामुखका रूपमा कायम राख्नका लागि मतदान गरेका छन्। कोरोना भाइरस महामारीका कारण उक्त मतदान कयौं चरणहरूमा गरिएको थियो। साना साना समूह बनाएर र दूरी कायम गरेर क्यापिटल हिलमा सांसदहरूले मत हालेका थिए। गत नोभेम्बरको चुनावपछि तल्लो सदनमा डेमोक्र्याटहरूको सिट घटेको भए पनि पेलोसीले जित्ने अपेक्षा गरिएको छ। विश्वकै सबैभन्दा ठूलो खोप उत्पादक सेरम इन्स्टिच्युट अफ इन्डियाले भनेको छ सरकारले उसले उत्पादन गर्ने अक्सफोर्ड एस्ट्राजेनेकाको कोरोना भाइरस विरुद्धको खोप कयौं महिनासम्म निर्यातमा प्रतिबन्ध लगाइदिएको छ। उक्त खोपलाई विकासोन्मुख देशहरूका लागि आशाको किरणका रूपमा हेरिएको थियो, किनकि यो खोप अन्यभन्दा सस्तो छ भने तुलनात्मक रूपमा अन्यभन्दा बढी तापक्रममा पनि त्यसलाई भण्डारण गर्न सकिन्छ। सेरम इन्स्टिच्युटलाई गरिब देशहरूमा खोप आपूर्ति गर्ने एउटा भरपर्दो संस्था हुन सक्ने ठानिएको छ। तर यसका प्रमुख कार्यकारीले भनेका छन् भारत सरकारले आफ्ना संवेदनशील अवस्थाका नागरिकलाई पहिलो प्राथमिकता दिन चाहन्छ र त्यो निर्णयलाई सेरमले सम्मान गर्छ। र पाकिस्तानको पश्चिमी प्रान्त बलुचिस्तानमा कोइला खानीमा काम गर्ने 11 जना मजदुरहरूको हत्याको जिम्मा इस्लामिक स्टेट समूहले लिएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईंलाई पुनः स्वागत छ। भारतमा आइतबार आपतकालीन रूपमा प्रयोग गर्न अनुमति पाएका 2 वटा खोपका उत्पादक कम्पनी र सरकारी निकायहरूले खोपका लागि नेपाललाई प्राथमिकतामा राख्ने र सक्दो छिटो उपलब्ध गराउने वचन दिएको भारतका लागि नेपाली राजदूतले बताएका छन्। उनीहरूसँग नियमित सम्पर्क भइरहेको र नेपालका सम्बन्धित निकायले पनि छलफल गरेर सम्झौताको चरणमा जानुपर्ने अवस्था देखिएको उनको भनाइ छ। अहिलेसम्म स्वीकृति पाएका खोपहरूमध्ये भण्डारणका हिसाबले भारतमै उत्पादन हुने ती खोप नेपालका लागि उपयुक्त मानिने विज्ञहरू बताउँछन्। सुनौ नेत्र केसीको रिपोर्ट। भारतको औषधि नियामक निकायले 2 वटा कोभिड-19 विरुद्धका खोपलाई आइतबारदेखि आपतकालीन रूपमा प्रयोग गर्न अनुमति दिएको छ। ती खोपमा अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाद्वारा विकास गरिएको कोभिसिल्ड र भारतको बायोटेक र भारतीय औषधि अनुसन्धान परिषदको साझेदारीमा विकास गरिएको कोभ्याक्सिन रहेका छन्। नेपालले पनि लामो समयदेखि यी 2 खोपले मान्यता पाउने र नेपालमा भित्राउने योजना बनाउँदै आएको अधिकारीहरूले बताउँदै आएका छन्। खोप राख्नका लागि आवश्यक पर्ने तापक्रम पनि मिल्ने र सस्तो पर्ने भन्दै त्यसतर्फ नेपाली अधिकारीहरू आकर्षित देखिएका छन्।
ती उत्पादकसँग सुरुवाती चरणदेखि नै संवाद भइरहेको बताउँदै भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्य भ्याक्सिन प्रड्युस गर्ने संस्थाहरू सिरम इन्स्टिच्युट चाहिँ पुणेको, भारत बायोटेक चाहिँ हैदराबादको, तिनीहरूसित पनि सम्पर्कमा संवादमा रहेका छौँ। हामीलाई प्राथमिकतामा राखिनेछ र जति सक्यो छिटो र क्रमशः उपलब्ध गराउनेतिर कदम चालिनेछन् भन्ने चाहिँ हामीले आश्वासन पाएका छौँ। छिमेकी खास गरेर भुटान, बङ्गलादेश, नेपाललाई प्राथमिकतामा राखेर नै चाहिँ काम गरिरहेछौँ भनेका छन्। खोप उत्पादक कम्पनीका अतिरिक्त भारतको विदेश मन्त्रालय अनि नीति आयोगसँग पनि यस विषयमा छलफल भइरहेको र उनीहरू पनि सकारात्मक रहेको बताइएको छ। भारतीय निकायको पछिल्लो निर्णयले नेपाललाई खोपका लागि सम्झौताको चरणमा जाने बाटो खोलेको राजदूत आचार्यले बताए। हामीले पनि आफ्नो संवाद र सम्पर्क चाहिँ बढाएका छौँ। अब हामी व्यावहारिक स्तरमा काम गर्नुपर्ने चरणमा पुगिराखेका छौँ। त्यसलाई चाहिँ हामीले प्राविधिक रूपमा सम्झौतामा, सहमतिमा, त्यसका प्रक्रियामा थाल्नुपर्ने होला। सरकारले नेपालमा खोप ल्याउने प्रबन्ध गर्नका लागि विज्ञ समूह बनाएको छ, जुन विज्ञ समूहले भारत सरकारको आपतकालीन रूपमा प्रयोग गर्न अनुमति दिने निर्णयपछि विस्तृत रूपमा छलफल गरेर छिटै निर्णय लिने बताइएको छ। कोभिड-19 को खोप खरिदका लागि आवश्यक बजेटको अभाव हुन नदिने अर्थमन्त्रीले बताउँदै आएका छन्। खोप नेपालमा आएमा पहिलो प्राथमिकता अग्रपन्थीमा काम गरेकाहरूलाई दिइने र त्यसपछि 14 वर्ष माथिका सबैलाई निशुल्क उपलब्ध गराइने अधिकारीहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जोर्जियाका उच्च निर्वाचन अधिकारीलाई निर्वाचन परिणाम उल्ट्याउन पर्याप्त मत खोज्न भनेको कल रेकर्ड सार्वजनिक भएको छ। वाशिंगटन पोस्टद्वारा सार्वजनिक गरिएको रेकर्डमा ट्रम्पले जर्जियाका सेक्रेटरी अफ स्टेट ब्राड रफेन्सबोगरसँग आफूले जित्नका लागि थप भोट खोज्न चाहेको बताएका छन्। सुनौ BBC विवरणमा आधारित एक रिपोर्ट विष्णु पोखरेलबाट। रफेन्सबोगरले ट्रम्पको प्रत्युत्तरमा जोर्जियाको नतिजा सही भएको बताइरहेको सुनिन्छ। अन्य राज्यहरूसहित जोर्जियामा पनि जो बाइडनले जितेका छन्। बाइडनले कुल 306 इलेक्टोरल कलेज मत पाएका छन् भने ट्रम्पले मात्र 232 इलेक्टोरल कलेज मत पाएका छन्। नोभेम्बर 3 को मतदानदेखि ट्रम्पले व्यापक रूपमा चुनावी धाँधली भएको आरोप लगाइरहेका छन्, तर उनले त्यसको कुनै पनि प्रमाण दिन सकेका छैनन्। वाशिंगटन पोस्टद्वारा सार्वजनिक अंशमा ट्रम्पले जोर्जियाका सेक्रेटरी अफ स्टेटलाई वैकल्पिक रूपमा दबाब दिइरहेको र फुस्लाइरहेको सुन्न सकिन्छ। उनले जर्जियामा चुनाव जितेकोमा जोड दिएका थिए र रफेन्सबोगरलाई भनेका थिए, तपाईले पुनः गणना गरेको भन्नुमा केही पनि गलत हुने छैन। विष्णु पोखरेल। अब बिहानी पखको अन्तिम विषय। लगातार 2 दिन पूर्व पश्चिम राजमार्गमा बाघसँग जोडिएका 2वटा घटना भए। हेटौँडा पथलैया सडक खण्डमा एउटा झण्डै 10 वर्षको पोथी बाघको कारको ठक्करबाट मृत्यु भयो भने बर्दिया निकुञ्जमा पर्ने राजमार्ग क्षेत्रमा मोटरसाइकलमा यात्रा गरिरहेकी एकजना महिलालाई बाघले झम्टेर मारेको छ। निकुञ्ज क्षेत्रमा यस्ता घटना बेला बेला हुने गरेका देखिन्छन्। लामो समयदेखि निकुञ्ज क्षेत्रबाट राजमार्गलाई अलग गरिनुपर्ने बहस पनि हुँदै आएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका पूर्व निर्देशक विश्वराज उप्रेतीसँग कुरा गर्दै सुरुमा सोधेका छौं, बाघसँग जोडिएका पछिल्ला 2वटा घटना हुनु पछाडिको कारण के देख्नुहुन्छ? बाघहरूको आनी बानी पनि के हुन्छ भनेदेखि अलि बुढो खालको बाघ पर्यो भनेदेखि जङ्गली आराहरूको चाहिँ मार्न सक्दैन। अनि त्यस्तो भएपछि सजिलो चाहिँ के छ, त्यसलाई आक्रमण गरेर पेट भर्ने व्यवस्था गर्छन् यिनीहरूले। अनि अर्को कुरो के छ भनेदेखि मान्छेको मासु खानलाई पर्किसकेका रहेछन् भने पनि त्यस्ताले फेरि त्यो कन्टिन्यू नै गर्छन्। एउटा पाटो यो भयो भने अर्को पाटो कतै निकुञ्ज क्षेत्रभित्रै बाघका लागि चाहिने आहारको कमी भएको हो कि त भन्ने प्रश्न पनि त उठ्छ नि, होइन र? बर्दियामा चाहिँ खासै बाघको पपुलेसन धेरै भएर चितलको पपुलेसन कम भएको भन्ने कुरामा म अहिले यकिन यसै त भन्न सक्दिनँ। त्यसलाई पक्रेर हेरेपछि मात्रै थाहा हुन्छ बुढो रहेछ कि अथवा चाहिँ बच्चैदेखि आमाले सिकाएको रहेछ कि बुढी बाघको बच्चो सिकाएको रहेछ, त्यसै मात्रै थाहा हुन्छ यो यकिन यसो भयो हो भनेर। यो चाहिँ अब बाघको हकको कुरा भयो। अब यहाँ त संस्थापक महानिर्देशक नै हुनुहुन्छ। यो निकुञ्ज क्षेत्र र हाइवेलाई फरक ढङ्गले बनाउने भन्ने खालको कुरा चाहिँ लामो समयदेखि उठ्दै आएको छ। यो त्यति बेलामा चाहिँ यो विषय उठाएको थियो कि थिएन र कार्यान्वयन चाहिँ नहुनुको कारण के थियो?
खास त्यो चाहिँ अमरेलीदेखि चाहिँ चिसापानीसम्मको त्यो चाहिँ अलिकति अनएभोइडेबलै थियो। तर उतापट्टि पूर्वपट्टिको लाइनहरूमा चाहिँ एभोइड गर्न सकिने थियो र त्यसमा चाहिँ हामीले त्यो तलबाट लैजाउँ भनेर भन्दाखेरि त्यो बेलाका चाहिँ सिँचाइ विभागका महानिर्देशकले अलिकति अडिल लिनुभयो त्यसमा। यो हाम्रो चाहिँ यहाँबाट भइसकेको छ एलाइनमेन्ट, त्यसकारण हामीले यो चेन्ज गऱ्यौँ भनेदेखि हामीलाई धेरै अप्ठ्यारोहरू पर्छ, त्यसकारण हामी यो चेन्ज गर्न सक्दैनौँ भने अनि त्यो उनीहरूले त्यो बेलाका डिसिजन मेकरहरूलाई उनीहरूले बढी कन्भिन्स गरे हामीले भन्दा। अब यो बाहेकका अरू निकुञ्जहरूको पनि अवस्था त्यस्तै छ। अब यही अवस्थामा निकुञ्जको संरक्षण र हाइवे अगाडि बढिरहन सक्छन् कि होइन, यसमा चाहिँ कुनै सरकारले ठोस निर्णय लिनै पर्ने के देख्नुहुन्छ यहाँले? अब जस्तो के भनिएको छ भनेदेखि चितवनमा पनि त एउटा अहिले 5-10 वर्षदेखि नै चाहिँ त्यो हाइवेभित्र चितवनको राष्ट्रिय निकुञ्जभित्रैबाट चाहिँ लिएर गएर नवलपरासी पुरा उतातिर लैजाने भनेर धेरै चाहिँ कोसिस भएको थियो र हाम्रो चाहिँ रेजिस्ट भइराखेको हुनाले त्यसरी गर्न मिल्दैन, भएको बाटो नै चाहिँ एडजस्ट गरेर लिएर जानुपर्छ भन्ने कुरामा कन्भिन्स गराएको छ। त्यसो भए हुनाले यहाँ हुलाकी बाटोहरूलाई त्यहाँबाट भित्रबाट जान दिएको छैन। यस्तै प्रब्लमहरू पर्छ भनेर। अब त्यस्ता क्षेत्रहरूमा चाहिँ टाइम कार्डको प्रयोगको कुरा पनि हुने गरेको थियो। यो टाइम कार्डको कार्यान्वयन र त्यसमा पनि अझ गतिमा केही कमी गर्नुपर्ने स्थिति देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले? यो कुरा त के भनेदेखि पहिले नै ऐन बनाउँदाखेरि नै कुरा निस्केको थियो। के भनेदेखि राति चाहिँ साँझ परेपछि वाइल्ड लाइफको एक्टिभिटिज बढी हुन्छ, रातभरि एक्टिभिटिज बढी हुन्छ। त्यसकारणले राष्ट्रिय निकुञ्जमा कुनै किसिमको पनि यस्तो ट्रान्सपोर्टेसन मान्छे आवर दोहोर गर्ने डिस्टर्ब गर्ने काम गर्नु हुँदैन भनेर त्यो ऐनमै नियममै फिक्वा गरेको छ। तर अब हुन के भन्यो भने त्यो त एक किसिमले हामीले राष्ट्रिय निकुञ्जको मात्रै कुरा गऱ्यौँ। अब पछि त अब हाइवे नै जान थाल्यो। अब नेसनल हाइवेमा सूर्यास्तदेखि सूर्य उदयसम्म रोक्ने त कुरा आएन। त्यसो भए हुनाले त्यो चाहिँ दिने निर्णय भयो। त्यस्तै अब अहिले बाँके निकुञ्जको पनि अवस्था त्यस्तै छ। चितवन निकुञ्जदेखि धेरै निकुञ्जको कुरा गर्दैछु मैले यहाँसँग। टाइम कार्ड त मेरो विचारमा लागू गरेको छ क्यारे, यति स्पिडदेखि यति स्पिडमा जान पाए। हाम्रो त्यो बेलामा 20 माइल भने त्यो 30 किलोमिटरै जस्तो लाग्छ। अनि त्यो टाइम कार्ड चाहिँ अब त्यो पोस्टहरू भएको ठाउँमा त्यो इन्स्ट्रक्सनहरू हुनुपर्छ र त्यो बमोजिम गरेको छ। तर के भनेदेखि मान्छे भित्र छिरिसकेपछि अब तिनीहरूको हरेक ट्राफिकको पछि त कोही पनि जाँदैन। नगएपछि त उनीहरू चाहिँ आफ्नै सुरले फेरि हिँडिहाल्छ भने एक सुरो उही खालि पोस्ट आउने बेलामा स्लो गर्नेहरू पछि हाई स्पिडमा जाइहाल्छन्। त्यो हुँदाखेरि त्यो ठोकिने मारिने चाहिँ त्यो हो। अब यो म्यानिटरको चाहिँ कुरा स्पेसल हो। उनी थिए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका पूर्व महानिर्देशक विश्वराज उप्रेती साथी नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। वाशिंगटन पोस्ट पत्रिकाद्वारा सार्वजनिक एउटा रेकर्डेड टेलिफोन संवादमा अमेरिकी राष्ट्रपति ट्रम्पले जोर्जियाका उच्च निर्वाचन अधिकारीलाई उक्त राज्यमा उनको हारलाई उल्ट्याउन दबाब दिइरहेको सुनिएको छ। अमेरिकाका 10 जना जीवित भूतपूर्व रक्षा मन्त्रीहरूले राष्ट्रपति ट्रम्पलाई चुनावी नतिजामाथि प्रश्न नगर्न र मतदानको झगडामा सेनालाई नमुच्न आग्रह गरेका छन्। अमेरिकी संसदको तल्लो सदनमा सदस्यहरूले डेमोक्र्याट न्यान्सी पेलोसीलाई सभामुखका रूपमा कायम राख्नका लागि मतदान गरेका छन्। विश्वकै सबैभन्दा ठूलो खोप उत्पादक सेरम इन्स्टिच्युट अफ इन्डियाले भनेको छ सरकारले उसले उत्पादन गर्ने अक्सफोर्ड एस्ट्राजेनेकाको कोरोना भाइरस विरुद्धको खोप कैयौं महिनासम्म निर्यातमा प्रतिबन्ध लगाइदिएको छ। हवस् त यसका साथै बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।